अल्हम्दुलिल्लाह। आज म हजुरहरूलाई एउटा प्यारो हदिस सुनाउन गइरहेको छु। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले वर्णन गर्नुभएको छ कि गरिब सहाबा और निर्धन सहाबाहरू रसुल सल्लल्लाहु अलैहि वसल्लमको सेवामा आए अनि भने, हे अल्लाहको रसुल, जुन धनवान सम्पत्तिवाला धनी सहाबाहरू छन् उनीहरू त अगाडि बढिहाले, उनीहरूको दर्जा उच्च र श्रेष्ठ भयो, उनीहरू त स्वर्गको उच्च र श्रेष्ठ स्थानमा हुनेछन्। रसुल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि कसरी? साहबाहरूले सोधे, हे अल्लाहको रसुल, तिनीहरू पनि नमाज पढ्दछन्, हामीहरू पनि नमाज पढ्दछौँ, तिनीहरू पनि चाहिँ प्रयास गर्छन्, अल्लाहको मार्गमा युद्ध गर्छन्, जिहाद गर्छन्, हरेक राम्रो कार्य तिनीहरू पनि त्यस्तै गर्छन्, हामीहरू पनि गर्छौँ। तर उनीहरू कहाँ त सम्पत्ति छ, माल छ, धन छ, त्यसबाट तिनीहरू चाहिँ दान पुण्य गर्छन्, अल्लाहको मार्गमा खर्च गर्छन्, अनि हामी कहाँ त केही धन सम्पत्ति छैन, केही माल छैन, भने हामी के गरौँ भनेर रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि म तपाईँहरूलाई यस्तो कुरा नबताइदिउँ जसबाट तपाईँहरू उनीहरूसम्म पुगिहाल्नुहुन्छ। जुन व्यक्तिहरू अगाडि बढे तपाईँहरूले उनीहरूलाई चाहिँ पाइलिनुहुन्छ, पुगिहाल्नुहुन्छ, र तपाईँ जुन पछाडि व्यक्तिहरू छन् उनीहरूभन्दा अगाडि बढिहाल्नुहुन्छ। र त्यसै गरी तपाईँहरूले यदि यस्तो गर्नुहुन्छ भने कोही पनि व्यक्ति तपाईँहरू जस्तो कर्म गर्न सक्दैन, यहाँसम्म कि त्यो पनि यस्तै नै गरोस् भनेर रसुल सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भयो कि हर एक नमाजपछि सुबहानल्लाह, अल्हम्दुलिल्लाह, त्यसै गरी अल्लाहु अकबर भन्नुहोस्। एक हदिसमा चाहिँ 10 चोटि पनि आएको छ। यस हदिसमा भने कोही व्यक्ति यदि 10 चोटि भन्दछ भने त्यसको लागि पनि पर्याप्त हुन्छ, र त्यसै गरी यदि 33 चोटि भन्छ भने त्यसको लागि पनि यो पर्याप्त हुन्छ। भने हामीलाई अल्लाहको मार्गमा युद्ध गर्नु, अल्लाहको मार्गमा चाहिँ धन सम्पत्ति माल खर्च गर्नुको पनि पुण्य प्राप्त हुन्छ। त्यसैले हामी हरेक नमाजपछि यो तस्बिह चाहिँ सुबहानल्लाह, अल्हम्दुलिल्लाह, अल्लाहु अकबर चाहिँ भन्ने प्रयास गरौँ।